हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबी सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त। र हामीले यसभन्दा अघिका पार्टमा हाम्रो जुन यो च्याप्टर 2 का धेरै पार्टहरू हामीले कभर गरिसकेका छौँ है त। र आज हामी कभर गर्न जाँदैछौँ जुन हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट अफ द मार्केटिङ, जुन चाहिँ हाम्रो म्याक्रो इन्भाइरोमेन्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट अफ द मार्केटिङ चाहिँ हाम्रो म्याक्रो इन्भाइरोमेन्ट को एउटा के हो त पार्ट हो, अथवा कम्पोनेन्ट अथवा फ्याक्टर्स पनि भन्न सक्छौँ। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छन् भनेदेखि हेर्नु होला है त। र हाम्रो यहाँ रहेको छ इकोनोमिक इन्भाइरोमेन्ट अफ मार्केटिङको बारेमा, जसमा हाम्रो यो के हो त भन्दा जुन हाम्रो म्याक्रो इन्भाइरोमेन्टको के हो त एउटा पार्ट हो, जसले चाहिँ अब प्रत्यक्ष रूपमा नभएर अप्रत्यक्ष रूपमा चाहिँ कुनै पनि संस्थाहरूलाई चाहिँ यसले असर गर्ने गर्दछ अथवा मार्केटिङलाई भन्ने कुरा चाहिँ रह्यो। यो हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट अफ मार्केटिङले चाहिँ जुन इकोनोमिक डिस्ट्रिब्युसनको बारेमा र साथसाथै अब पर क्यापिटल इन्कमको बारेमा र त्यति मात्र नभएर यो हाम्रो बिजनेस साइकल अथवा ट्रेड साइकलको बारेमा र साथै इन्फ्लेसनहरूको बारेमा पनि यसले कुरा गर्ने गर्दछ है त। अब हामीले इकोनोमिक इन्भाइरोमेन्ट अफ द मार्केटिङमा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दा चाहिँ जुन इकोनोमिक कन्डिसन, कुनै पनि व्यवसायको कुनै पनि संस्थाहरूको चाहिँ इकोनोमिक कन्डिसनहरू कस्तो स्थिति छ, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ इन्कम लेभलहरू है भन्ने कुराहरू पनि यसले हेर्ने गर्दछ। जस्तै अब पर्चेजिङ पावर हुनुपर्छ कि कुनै पनि व्यक्तिले चाहिँ अब मार्केटमा आइसकेपछि उसले चाहिँ उसको इच्छा मात्रै भएर पनि भएन, उसले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब किन्नु पनि पर्यो। अब उनीहरूले किन्नको लागि उसँग एबिलिटी टु पे पनि हुनु पर्यो नि त, अर्थात् पर्चेजिङ पावर हुनु पर्यो हो। त्यो कुराहरू चाहिँ हाम्रो यो इकोनोमिक इन्भाइरोमेन्टले चाहिँ गर्ने गर्दछ। र अब हामी हेर्न सक्छौँ जुन हाम्रो इकोनोमिक इन्भाइरोमेन्टले चाहिँ के कुराहरू कभर गर्छ भन्दाखेरि जुन हाम्रो पर्चेजिङ कन्ज्युमर्सहरूको चाहिँ पर्चेजिङ पावर, साथसाथै उनीहरूले स्पेन्ड गर्ने खर्च हुन्छ नि हो, स्पेन्डिङ प्याटर्नहरू, र साथै त्यति मात्रै नभएर उसले चाहिँ अब डिस्ट्रिब्युसन अफ द इन्कमहरूको बारेमा पनि यसले हेर्ने गर्दछ है त। जुन हाम्रो जस्तै कुनै कन्ट्रीहरू त अब इकोनोमिकल्ली के हुन्छ भन्दा एकदमै स्ट्रङ हुने गर्दछ। र अब भनौँ न यस्तो कन्ट्री जुन चाहिँ एकदमै हेभी रूपमा अब के छ भन्दा चाहिँ इकोनोमिक हेभी रूपमा भनौँ न, हेभी रूपमा चाहिँ इकोनोमिकल्ली चाहिँ यदि स्ट्रङ छ भनेदेखि त्यस्तो अर्गनाइजेसन अथवा त्यस्तो कन्ट्रीहरूले चाहिँ के गर्छ भन्दा चाहिँ उसले चाहिँ भरपुर रूपमा चाहिँ उसको स्रोत र साधन अभाइलेबल भएको स्रोत र साधनहरूलाई चाहिँ इफेक्टिभ रूपमा चाहिँ उसले चाहिँ युज गर्ने गर्दछ है त। यो कुरा भयो। यसमा मेन इकोनोमिककै कुरा आउँछ कि आर्थिक कुराहरू चाहिँ हाम्रो यो इकोनोमिक इन्भाइरोमेन्टमा अफ द मार्केटिङमा चाहिँ हुने गर्दछ। मार्केटरहरूकोमा चाहिँ अब मार्केट हुनको लागि त अब इकोनोमिकको त कुरा हुनु पर्यो नि त है। त्यसैले गर्दा अब हामी हेर्न सक्छौँ जुन हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट अफ द मार्केटिङ अन्तर्गत यसको अब के हुनपर्छ त मेजर इकोनोमिक ट्रेन्ड्सहरू के हुन सकिन्छ त, जस्तै अब इकोनोमिक ट्रेन्ड्स अथवा यो हाम्रो भनौँ न लगभग यो इकोनोमिक इन्भाइरोमेन्ट अफ द मार्केटिङको चाहिँ सबै कुराहरू भनौँ न। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो यो मेजर इकोनोमिक ट्रेन्ड्स अन्तर्गत हाम्रो के पर्ने गर्दछ त, नम्बर आईमा इन्कम डिस्ट्रिब्युसन। अब यो इन्कम डिस्ट्रिब्युसनमा अब कस्तो छ भन्दा चाहिँ अब नेपालमा रहेका प्रत्येक धेरै व्यक्तिहरूको चाहिँ अब उनीहरूको इन्कम लेभल एउटै छैन भन्ने चाहिँ के छ त, इक्वल छैन भन्ने पनि कुरा भइहाल्यो है त। र यसमा अब जस्तै जति धनी पिपुलहरू हुन्छ नि, जति एउटा व्यक्ति धनी छ भने त्यो व्यक्ति चाहिँ झन् प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष चाहिँ ऊ चाहिँ झन् धनी नै हुँदै गइरहेछ भन्ने कुरा चाहिँ छ। तर गरिब पनि के हुँदैछ त, झन् गरिब हुँदै गइरहेको छ भन्ने कुरा रहेछ है त। र हामीले हेर्न सक्छौँ नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो इन्कम लेभल नै फरक छ नि त। त्यस कारणले गर्दा इन्कम डिस्ट्रिब्युसन प्याटर्न पनि के छ त भन्दाखेरि एकदमै डिफ्रेन्ट छ, अनइक्वल छ, र चेन्जिङ चाहिँ एकदमै बिस्तारै चाहिँ स्लोमा चाहिँ चेन्जेस हुने गर्दछ। यसपछि अर्को हाम्रो रहेको चाहिँ यसमा डबल आईमा है, त्यो भनेको के हो भन्दा स्पेन्डिङ ट्रेन्डको कुरा गर्ने गर्दछ।
स्पेन्डिङ ट्रेन्डको। र स्पेन्डिङ ट्रेन्डमा अब हामीले के कुरा गर्न सक्छौँ भन्दा चाहिँ होइन, जुन हाम्रो कन्ज्युमर्सहरूको चाहिँ के हुन्छ त, डिफ्रेन्ट लेभल अफ द इन्कम हुन्छ हो। यसरी डिफ्रेन्ट लेभल अफ द इन्कम भएपछि उनीहरूको अब डिफ्रेन्ट उनीहरूको स्पेन्डिङ भनौँ न प्याटर्न पनि फरक हुने गर्दछ। जति कमायो त्यति मात्रै त, अब थोरै कमाए थोरै नै इन्भेस्ट गर्ने र धेरै कमाए धेरै नै इन्भेस्ट भन्दा पनि कन्ज्युम अथवा युज गर्ने भनौँ न स्पेन्डिङ गर्ने कुरा चाहिँ हुन्छ। यसले यति नै कुरा गर्ने है। र यसपछि अर्को रहेको छ हाम्रो यसमा पर क्यापिटा इन्कम। अब पर क्यापिटा इन्कम भनेको के हो त भने अब हामी हेर्छौँ है। त्यहाँ पर क्यापिटा इन्कम भन्ने बित्तिकै के हो त भन्दा अब जुन पर क्यापिटा इन्कमले चाहिँ यो हाम्रो यसमा चाहिँ मार्केटिङमा चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ पर्चेजिङ पावर अफ द मार्केटको कुरा गर्छ है त। र हायर पर क्यापिटल इन्कम हायर पर्चेजिङ पावर हुने गर्दछ र साथै लो पर्चेजिङ भनौँ न लो पर क्यापिटल इन्कम लो पर्चेजिङ पावर चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। अब यसरी चाहिँ पर क्यापिटल इन्कम चाहिँ के हुन्छ त, डिफ्रेन्ट हुने गर्दछ। यसरी क्षेत्र अनुसार उनीहरूको इन्कम लेभल अनुसार भनौँ न होइन, यो भइहाल्यो। र अब हामी अर्को हेर्न सक्छौँ, यसै अन्तर्गत हाम्रो रहेको छ आइबीमा ट्रेड साइकल अर्थात् बिजनेस साइकल। अब यो ट्रेड साइकलमा हाम्रो के पर्ने गर्दछ त भन्दा एउटा प्रोस्पेरिटी र अर्को भनेको रिसेसन र यसै गरी डिप्रेसन र रिकभरीको कुराहरू चाहिँ आउने गर्दछ भने चाहिँ हाम्रो ट्रेड साइकलमा हाम्रो के हुने गर्दछ त, मेन गरी पर्ने भनेको प्रोस्पेरिटी है। र यसपछि अर्को भनेको के हो त, रिसेसन। र अब त्यसपछि अर्को हुन्छ रिसेसन पछि हाम्रो डिप्रेसनको कुरा आउँछ है त, डिप्रेसन। र अर्को आउँछ हाम्रो यसपछि रिकभरीको कुरा आउँछ पनि भयो है त यसरी। र अब हामीले प्रोस्पेरिटीको हकमा चाहिँ के भन्नु भन्दाखेरि चाहिँ यो स्टेज भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो स्टेजमा चाहिँ हाई इम्प्लोइमेन्ट रेट हुन्छ है। र के हुन्छ भन्दा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ त एकदमै लो हुने गर्दछ। र के हुन्छ त अर्को भन्दा इन्फ्लेसन हुन्छ नि, जुन इन्फ्लेसन चाहिँ लो हुने र इन्ट्रेस्ट रेट पनि लो हुने गर्दछ। अब इन्कम चाहिँ तर कस्तो हुन्छ त, हाई हुने गर्दछ। र यसरी इन्कम हाई भइसकेपछि के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिको अथवा कस्टमरहरूको चाहिँ पर्चेजिङ पावर किन्न सक्ने क्षमता चाहिँ के हुन्छ त, हाई हुने गर्दछ भन्ने कुरा चाहिँ यो पोइन्टले गर्दछ है त। र यसपछि अर्को चाहिँ हाम्रो रिसेसन। अब रिसेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि रिसेसन भनेको चाहिँ अनइम्प्लोइमेन्ट स्टेज हो है त। र पर्चेजिङ पावर यसमा के हुन्छ त, ठ्याक्कै अपोजिट अघिको हाम्रो प्रोस्पेरिटीमा भन्दा ठ्याक्कै अपोजिट हुन्छ, अर्थात् पर्चेजिङ पावर चाहिँ लो हुने गर्दछ। र कस्टमरहरूले किन्ने हुन्छ नि, बाइङ गर्ने डिसिजन चाहिँ केमा चाहिँ डिपेन्ड हुन्छ भन्दा चाहिँ त्यो कुनै पनि वस्तुहरूको चाहिँ प्राइसमा चाहिँ बेस हुने गर्दछ भन्ने कुरा चाहिँ रह्यो। यसपछि आयो डिप्रेसनको फेज। डिप्रेसनको फेज भनेको चाहिँ यसमा चाहिँ हाइली पर्सनहरू चाहिँ के हुन्छ त, अनइम्प्लोइमेन्ट हुने गर्दछ, अर्थात् भेरी हाई अनइम्प्लोइमेन्ट रेट हुने गर्दछ। र वेजेस आर भेरी लो पनि हुने गर्दछ। र के हुने गर्छ भन्दा चाहिँ कस्टमरहरूले चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ गुमाइसकेको हुन्छ उसको आर्थिक अवस्था नै देखेर होइन। र अर्को भनेको के भन्दा गभर्मेन्टहरूले चाहिँ धेरै तरिकाका मापनहरू चाहिँ युज गरिन्छ यो मनी सप्लाई चाहिँ कन्ट्रोल गर्नको लागि, र कसरी चाहिँ सेभिङ बढाउने र कसरी चाहिँ एक्सपेन्डिचर घटाउने भन्ने कुरा। त्यो गर्नको लागि चाहिँ गभर्मेन्टले बढी ट्याक्सहरू लगाउने र साथै गभर्मेन्टहरूले चाहिँ धेरै मात्रामा चाहिँ आफैले नै स्पेन्डिङ गर्ने गर्दछ यो डिप्रेसनको फेजलाई हटाउनको लागि भन्ने कुरा भयो है त। यसपछि आउँछ रिकभरीको कुरा। रिकभरीको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि यो स्टेज भनेको चाहिँ अनइम्प्लोइमेन्ट रेटलाई चाहिँ बिस्तारै बिस्तारै घटाउँदै लाने र पर्चेजिङ पावरहरूलाई चाहिँ के गर्ने त, बढाउँदै लाने। र जुन अनावश्यक वस्तुहरू किन्नको लागि पनि के गर्ने त, प्रतिबन्ध लगाउने कुरा पनि यस अन्तर्गत नै पर्दछ। र हाम्रो यसमा के छ भन्दाखेरि मार्केटर्सहरूले के गर्नुपर्छ भन्दा चाहिँ धेरै मात्रामा चाहिँ एक्स्ट्रा नै केयरहरू चाहिँ गर्नुपर्ने हुन्छ उनीहरूको स्ट्राटेजिकहरू निर्माण गर्दा भन्ने कुरा भयो है त। र यसपछि अर्को हाम्रो आउँछ बिमा। त्यो भनेको के हो भन्दा
विलिङनेस टु स्पेन्ड भने चाहिँ के भन्दा चाहिँ कुनै पनि कस्टमरले चाहिँ के गर्नुपर्ने भयो भन्दा चाहिँ खर्च गर्नको लागि चाहिँ उनीहरू चाहिँ इच्छुक हुनु पर्यो कुनै पनि वस्तुहरूको लागि भने चाहिँ विलिङनेस अफ द कस्टमर टु स्पेन्ड केसँग चाहिँ विशेष गरी चाहिँ बेस हुन्छ भन्दाखेरि बाइङ पावरमा चाहिँ बेस हुने गर्दछ र उनीहरूको फ्यामिली ब्याकग्राउन्डको बेसिसमा। यो भइहाल्यो नि त। अब यसपछि अर्को आउँछ हाम्रो बिआईमा इन्फ्लेसनको कुरा। इन्फ्लेसन भने चाहिँ के हो? जस्तै इन्फ्लेसन भनेको चाहिँ मार्केट भ्यालुमा चाहिँ कमी आउनु अथवा फल इन द मार्केट भ्यालु र हाम्रो पर्चेजिङ पावर अफ द मनीमा पनि के हुनु त कमी आउनु भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ यसमा। यसरी चाहिँ हामीले 6वटा कुराहरू चाहिँ हेर्यो यो इकोनोमिक इन्भाइरोमेन्ट अफ मार्केटिङ अन्तर्गत, जसमा हाम्रो इन्कम डिस्ट्रिब्युसन, स्पेन्डिङ ट्रेन्ड, पर क्यापिटा इन्कम, ट्रेड साइकल, जसमा हाम्रो थियो प्रोस्पेरिटी, रिसेसन, डिप्रेसन र रिकभरी, र यसपछि हाम्रो थियो विलिङनेस टु स्पेन्ड र इन्फ्लेसनको कुरा आयो। यो भनेको सबै हाम्रो के भयो त? सबै इकोनोमिक इन्भाइरोमेन्टको कुरा भयो। र कहिलेकाहीँ अब हाम्रो एक्जाममा चाहिँ अब सर्ट नोट्स अथवा अब भनौँ 2 मार्क्समा चाहिँ अब राइट अ कम्पोनेन्ट अफ द नेचुरल इन्भाइरोमेन्ट पनि भनेर सोध्न सकिन्छ। अब नेचुरल इन्भाइरोमेन्टको कम्पोनेन्टहरू के हो त? अब एकपल्ट हामी हेरौँ है त। जुन चाहिँ हाम्रो 2 मार्क्समा सोध्यो भनेदेखि चाहिँ हामी यति एन्सर लेख्न सक्छौँ। कम्पोनेन्ट्स अफ के हो त भन्दा नेचुरल इन्भाइरोमेन्टको चाहिँ हाम्रो कम्पोनेन्ट अन्तर्गत के पर्न सकिन्छ त? र अब हामी हेरौँ जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ 2 मार्क्सको लागि चाहिँ एकदमै सर्ट नोट्सको लागि इम्पोर्टेन्ट क्वेसन है त। जसमा हाम्रो कम्पोनेन्ट्स अफ द नेचुरल इन्भाइरोमेन्ट अन्तर्गत हाम्रो हुन सक्ने भनेको के हो त? नेचुरल रिसोर्सेस आउँछ है। र यसपछि यति मात्र नभएर हाम्रो क्लाइमेटको कुरा आउँछ है। क्लाइमेटको कुरा आउँछ र अर्को भनेको के हो त? अब सिचुएसन अफ द इकोलोजी, र अर्को हाम्रो नम्बर 4 मा रहेको छ डेभलपमेन्ट है त। डेभलपमेन्ट अफ इन्भाइरोमेन्टलिज्म भन्ने कुरा भयो त। अब यति कुरा भइसकेपछि अब कहिलेकाहीँ अब हामीलाई अब कम्पोनेन्ट 4 एलिमेन्ट्स अफ द टेक्नोलोजिकल इन्भाइरोमेन्ट भन्यो भने अब हाम्रो के हुन्छ भने हाम्रो कुरा नै थाहा छ है। त्यो जुन एलिमेन्ट्स अफ द टेक्नोलोजिकल इन्भाइरोमेन्टहरूको कुरा भयो त्यो भनेको, र यसपछि अर्को हाम्रो पोलिटिकल इन्भाइरोमेन्टहरूको पनि कम्पोनेन्टहरूको बारेमा चाहिँ सोध्न सक्छौँ। अब एकपल्ट हाम्रो यसको पनि पोइन्ट लेखौँ न त है। त्यो पनि एक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। अब हजुरले यसलाई चाहिँ मिस नगर्नुहोस् है त। अब यति पोइन्टहरू 4वटा पोइन्ट 5वटा पोइन्ट पढेर अब हाम्रो 2 मार्क्स आउँछ भनेदेखि अब हामी पढ्नु परिहाल्यो नि त है यसमा है। जस्तै अब हामी भनौँ यो भनेको के भन्दा चाहिँ कम्पोनेन्ट्स अफ के हो त भन्दा पोलिटिकल इन्भाइरोमेन्ट, जसमा हाम्रो के आउँछ त भन्दा एउटा आउँछ पोलिटिकल सिस्टमको बारेमा, र अर्को आउँछ हाम्रो गभर्मेन्ट पोलिसीको बारेमा, र अर्को हुने चाहिँ यसमा त्यो भनेको के भन्दा पावर ग्रुपको बारेमा, र हाम्रो आइपीमा रहेको छ रिजनल एसोसिएसनको बारेमा। यति चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है त। यो भयो हाम्रो कम्पोनेन्ट अफ द पोलिटिकल इन्भाइरोमेन्ट अन्तर्गत है। यदि हाम्रो 2 मार्क्समा सोध्ने गर्दछ यसमा, जसमा हाम्रो के छ पोलिटिकल सिस्टम, गभर्मेन्ट पोलिसी, पावर ग्रुप्स र रिजनल एसोसिएसन। र योभन्दा अर्को हाम्रो रहेको छ यहाँ कम्पोनेन्ट अफ द नेचुरल इन्भाइरोमेन्टकोमा हाम्रो रहेको छ नम्बर 1 मा नेचुरल रिसोर्सेस र क्लाइमेट, र हाम्रो सिचुएसन अफ इकोलोजी र डेभलपमेन्ट अफ द इन्भाइरोमेन्टलिज्म पनि भयो है त। यस्ता क्वेसनहरू चाहिँ हामीलाई एक्जाममा सोध्न सक्छ है त। यो कम्पोनेन्टहरू मेन
भयो। त्यसै गरी अब हाम्रो म्याक्रो इन्भाइरोमेन्टको मेन कम्पोनेन्ट अन्तर्गत हामीले त अब लगभग त हेरिसक्यो हो। त्यही पनि अब यो एक्जाममा 2 मार्क्समा सोध्यो भनेदेखि सबै पोइन्ट एकपल्ट लेखौँ न त है त, एकदमै इम्पोर्टेन्ट पनि छ यो। यसमा चाहिँ हाम्रो के छ त भन्दा कम्पोनेन्ट्स अफ म्याक्रो इन्भाइरोमेन्ट है त, जसमा हाम्रो पढ्ने भनेको के हो त भन्दा डेमोग्राफिक इन्भाइरोमेन्ट र अर्को भनेको के हो त यसमा इकोनोमिक इन्भाइरोमेन्ट र अर्को भनेको हाम्रो यहाँ सोसियो कल्चरल है त। के छ त हाम्रो यसमा सोसियो कल्चरल इन्भाइरोमेन्ट पुग्ने हुन्छ है त। र अर्को भनेको हाम्रो यहाँ रहेको छ टेक्नोलोजिकल इन्भाइरोमेन्ट। र अर्को भनेको हाम्रो यहाँ पोलिटिकल इन्भाइरोमेन्ट। र अर्को रहेको छ नेचुरल इन्भाइरोमेन्ट हो। यसरी चाहिँ हाम्रो यो कम्पोनेन्ट अफ द म्याक्रो इकोनोमिक्सको यो के हो त कम्पोनेन्टहरू भयो, जसमा हाम्रो नम्बर आईमा रहेको छ डेमोग्राफिक इन्भाइरोमेन्ट, इकोनोमिक इन्भाइरोमेन्ट, सोसियो कल्चरल इन्भाइरोमेन्ट र टेक्नोलोजिकल इन्भाइरोमेन्ट र पोलिटिकल इन्भाइरोमेन्ट र नेचुरल इन्भाइरोमेन्टहरू पर्ने गर्दछ। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यो त अब हामीलाई यसरी 2 मार्क्समा आयो भने चाहिँ यति लेख्न मिल्छ, तर यदि 10 मार्क्समा अथवा हाम्रो लङ क्वेसनमा 15 मार्क्समा आयो भनेदेखि यसलाई पुरै डिफाइन गर्नुपर्ने हुन्छ है त। र यसै गरी अर्को हाम्रो क्वेसनहरू पनि यसरी अनि अब इलिमेन्ट्स अफ द माइक्रो इन्भाइरोमेन्ट भन्यो भने हाम्रो के आउँछ त कम्पनीहरू आयो, कस्टमरहरू आयो, कम्पिटिटर्सहरू आयो र सप्लायर्सहरू आयो। र अब माइक्रो इन्भाइरोमेन्ट भनेको के हो भनेर सोधिहाल्यो भनेदेखि हामी के गर्न सक्छौँ त माइक्रो इन्भाइरोमेन्ट भनेको यस्तो इन्भाइरोमेन्ट हो जसले चाहिँ मार्केटिङलाई चाहिँ के गर्ने गर्छ त मार्केटिङ र बिजनेसलाई प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ, जस अन्तर्गत चाहिँ हाम्रो सप्लायर्स, कस्टमर्सहरू र इन्टरमिडियरिजहरू, कम्प्युटर्सहरू र जेनरल पिपुलहरू चाहिँ पर्ने गर्दछन् भनेर यति लेख्दा पनि हुने गर्दछ माइक्रो इन्भाइरोमेन्ट अन्तर्गत है त। यो भयो। र यसै गरी अर्को हाम्रो फिचर्स अफ द मार्केटिङ इन्भाइरोमेन्ट भनेर सोधिहाल्यो भनेदेखि पनि अब हामी लेख्न सक्छौँ। हामीलाई थाहा छ मार्केटिङ इन्भाइरोमेन्ट कस्तो हुन्छ त एकदम डाइनामिक हुन्छ, कम्प्लेक्स हुन्छ, लङ टर्म इम्प्याक्ट पार्ने हुन्छ र मल्टिफेसेट हुन्छ र चेन्ज हुने गर्दछ र रिलेटेड टु द सोट SWOT है त स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड द थ्रेटको चाहिँ कुरा गर्ने गर्दछ। यो कुराहरू भयो चाहिँ हाम्रो यो जुन मार्केटिङ इन्भाइरोमेन्टको यो कुराहरू भयो। र यसपछि अरू पनि हाम्रो क्वेसनहरू यसै च्याप्टरसँग सम्बन्धित छ है, त्यो कुराहरूलाई हामी पछि कभर गरौँला है त। र मेन इम्पोर्टेन्टहरू चाहिँ यो पनि हो, प्लस सबै कम्पोनेन्टहरू चाहिँ एकदमै फोकस गर्नु होला है त। र हजुरहरूले यसभन्दा अगाडिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, हाम्रो प्लेलिस्टमा चाहिँ अभाइलेबल रहेको छ।